काठमाडौँ रोयल्स र धनगढी ब्लुज पोखरा प्रिमियर लिगको प्लेअफ नजिक पुगेका छन्। शुक्रबार भएका खेलहरूमा काठमाडौँले बुटवल ब्लास्टर्स र धनगढीले पोखरा पल्टनलाई पराजित गर्यो। जितसँगै काठमाडौँ र धनगढी 6-6 अङ्कसहित तालिकाको शीर्ष र दोस्रो स्थानमा छन्। धनगढीको लिग खेल सकिएको छ भने काठमाडौँले अझै एक खेल खेल्न बाँकी छ। शनिबार घरेलु टोली पोखरा पल्टन विरुद्धको खेलमा जित हासिल गरे काठमाडौँ लिगको शीर्ष स्थानमा रहँदै सिधै फाइनलमा पुग्नेछ। प्रतियोगिताको नियमअनुसार शीर्ष टोली फाइनलमा पुग्नेछ भने दोस्रो र तेस्रो हुने टोलीबीच फाइनलका लागि प्लेअफ खेल हुनेछ। लिग चरणको खेल सकिँदा बुटवलले भने 4 अङ्क मात्र जोडेको छ। सुरुवाती दुई खेलमा शानदार नतिजा निकालेको बुटवलले बाँकी तिनै खेलमा पराजय बेहोरेको छ। यस्तै पोखरा पल्टनका लागि शनिबार हुने काठमाडौँ विरुद्धको अन्तिम खेल प्लेअफ यात्राका लागि गर या मरको अवस्थामा छ। प्रतियोगितामा लगातार तेस्रो जित निकाल्ने क्रममा शुक्रबार काठमाडौँले बुटवल ब्लास्टर्सलाई 37 रनले हरायो। पोखरा रङ्गशालामा काठमाडौँले दिएको 173 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 9 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। बुटवलका लागि ओपनर रोहन मुस्तफाले 61 रनको अर्धशतकीय इनिङ खेले पनि अन्यले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ काठमाडौँका अमरसिंह रौतेलाले 3 तथा नन्दन यादव र बसन्त रेग्मीले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाउँदै 172 रन बनाएको थियो। उसका लागि खेलको म्यान अफ द म्याच समेत बनेका नरेश बुडायरले अभिजित 58 रन बनाए। त्यस्तै जयकिशन कोलसावाला 45, पवन सराफ 22 र कप्तान ज्ञानेन्द्र मल्लले अभिजित 25 रन बनाए। मल्ल र बुडायरले 5 विकेटका लागि 67 रनको अभिजित साझेदारी गरेका थिए। शुक्रबारे भएको पहिलो खेलमा धनगढी ब्लुजले पोखरा पल्टन विरुद्ध 2 विकेटको रोमाञ्चक जित निकालेको थियो। पोखराले दिएको 145 रनको लक्ष्य पछ्याउने क्रममा धनगढीका कप्तान दिपेन्द्र सिंह ऐरीले रोमाञ्चक कप्तानी पारी खेलेका थिए। अन्तिम ओभरमा 14 रन आवश्यक परेको अवस्थामा दिपेन्द्रले शानदार फिनिसिङ गरेका थिए। उनले अभिजित 49 रन बनाए। उनका अलावा धनगढीका लागि पिटर ट्रेगोले 53 रनको अर्धशतकीय योगदान दिए। बलिङमा पोखराका रसिद खानले 4 तथा ललित राजवंशी र विक्रम भुसालले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 8 विकेट गुमाएर 144 रन बनाएको थियो। पोखराका लागि रोहित कुमार पौडेलले सर्वाधिक 31 रन बनाउँदा रवि इन्दर सिंह 28 तथा आसिफ शेखले 23 रन बनाए। बलिङमा धनगढीका कमल सिंह ऐरीले 4 विकेट लिए। उनले 4 ओभरमा 1 मिडन राख्दै 23 रन खर्चिएका थिए। गत महिना भुटानमा सम्पन्न अन्डर-18 महिला साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रोत्साहन पुरस्कार प्रदान गरेको छ। प्रतियोगिताको फाइनलमा बङ्गलादेशसँग 1-0 पराजित हुँदै उपाधिबाट वञ्चित भएको नेपाली टोलीका 23 खेलाडी, 3 प्रशिक्षक र 1 फिजियोलाई एन्फाले जनही 50,000 रुपियाँ प्रोत्साहन पुरस्कार प्रदान गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले एन्फा कार्यालयमा आयोजित कार्यक्रममा नेपाली टोलीलाई पुरस्कृत गरे। साफमा उपविजेता बनेको यही टोलीले गत साता मात्रै थाइल्यान्डमा भएको एएफसी अन्डर-19 महिला च्याम्पियनसिप छनौटमा उत्कृष्ट प्रदर्शन गरी दोस्रो चरणका लागि छनौट भएको थियो। एन्फाले त्यस प्रतियोगिताका लागि पनि टोलीलाई छुट्टै सम्मान गरिने बताएको छ। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय टोलीको ब्याकअप तयार गर्न नयाँ कार्यक्रम सुरु गरेको छ। राष्ट्रिय टोलीमा सिनियर र जुनियर खेलाडीबीचको अन्तर सबैभन्दा ठूलो समस्या बन्ने गरेको छ। एउटा पुस्ता करियरको अन्त्यतिर रहँदा मात्र अर्को पुस्ताको खोजी गर्ने प्रवृत्ति हावी हुँदा युवा खेलाडीमा नैराश्यता आइरहेको छ भने पलायनको समस्या पनि उत्तिकै छ। राष्ट्रिय टोलीको ब्याकअप तयारका लागि भन्दै राखेपको खेलकुद विज्ञान प्रतिष्ठानले 4 खेलमा युवा खेलाडी उत्पादनका लागि विशेष प्रशिक्षण शिविर सञ्चालन गरेको हो। हामी एउटा ग्रुपलाई अथवा एउटा लेयरमा मात्रै हामी देखिए नै विश्वास गर्ने अनि एउटा लेयरलाई मात्रै तयार गर्ने, भोलिको पुस्ता अर्को लेयर हामी चाहिँ तयार नगर्ने खालको जुन प्र्याक्टिस विगत भयो, यसले हामीले राम्रो खेलाडीहरू होइन चाहिँ र नयाँ नयाँ प्रतिभाहरूलाई मौका दिने अथवा छनौट गर्ने कुरामा हामी पछाडि पऱ्यौँ र अब त्यस्तो नहोस्। धेरै खेलाडीहरू र नयाँ प्रतिभाहरू जसरी हामी छनौटको लागि हामीले उपराष्ट्रपति कप चिल्ड्रेन गेम्स भनेका छौँ, अन्डर-14 अन्डर-18 हामीले राष्ट्रपति रनिङ सिल भनेका छौँ, त्यसै गरी गरेर त्यसपछि राष्ट्रिय प्रतियोगिताहरू गर्छौँ होइन। त्यहाँबाट चाहिँ अब उपराष्ट्रपति कपबाट राष्ट्रपति रनिङ सिलबाट छनौट भएका खेलाडीहरूले पनि नेसनल प्लेयर बन्नका लागि होइन नेसनल टिममा सहभागी हुनका निम्ति यथेष्ट वातावरण पाओस्। पहिलो चरणमा एथलेटिक्स, तेक्वान्डो,
कराते र उसु खेलका युवा खेलाडीलाई प्रशिक्षण दिइएको छ। कराँतेको सातो बाटो स्थित प्रशिक्षण केन्द्रमा तेक्वान्दोको त्रिपुरेश्वर स्थित राखेप कवर्ड हलमा उसुको सेमी कवर्ड हलमा र एथलेटिक्सको मूलपानी स्थित मैदानमा प्रशिक्षण भइरहेको छ। भर्खर राष्ट्रपति रनिङ सिलमा गोल्ड मेडल जितेर आएका हाम्रा खेलाडी भाइ बहिनीहरूलाई यस्तैलाई हो हामीले आगामी एसियन गेम ओलम्पिक साफ गेमहरूमा हामीले मेडल प्राप्त गर्नु छ भने कन्टिन्यू चार वर्ष आठ वर्षको प्रोग्राम लिएर यिनीहरू यसलाई टार्गेट गर्यो भने भर्खरको यङ जेनेरेसनलाई टार्गेट गर्यो भने भविष्यमा राम्रो नतिजा दिन्छ जस्तो लाग्छ मलाई। राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको प्रतिष्ठानले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। 2072, 73 र 74 सालमा सञ्चालन भएको केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा व्यक्तिगत स्पर्धामा स्वर्ण पदक विजेता खेलाडी यो क्याम्पमा सहभागी छन्। कोचहरू हुनुहुन्छ, धेरै कुराहरू जान्ने मौका पायो मैले। एकदम छोटो समयमा पनि होइन, हामीले धेरै कुराहरू सिक्यौँ, धेरै नै ज्ञान गुणका कुराहरू सिक्यौँ। राष्ट्रिय खेलकुद परिषदले प्रशिक्षण प्रतिष्ठानको अवधारणा अनुरूप उनीहरूलाई प्रशिक्षण र अध्ययन दुवैको मौका पाउने हो भने अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको प्रदर्शन राम्रो बन्न सक्ने विश्वास लिएको छ। ट्रेनिङ दिलाएर यसबाट कुनै इमिडिएट रिजल्ट आउने होइन कि, तर के छ भने यिनीहरूले यो जुन इभेन्ट्सको एउटा प्रोग्रेसनहरू यसको चाहिँ नि टेक्निकलिटीहरू सबै सिकेर गयो भने कोच नभएको ठाउँमा पनि उनीहरूले त्यसलाई चाहिँ कन्टिन्यू राख्न सक्यो, आफ्नो ट्रेनिङलाई आफैले पनि गाइड गर्न सक्यो उसले आफूले आफैलाई, र साथै चाहिँ नि त्यो जिल्लामा भएका अब अन्य पनि कोच बिना विहीन खेलाडीहरूलाई पनि यो केन्द्रमा आएर उसले चाहिँ विभिन्न इभेन्ट सिकेर गएको हुन्छ नि, उसले चाहिँ एज ए चाहिँ एउटा एसिस्टेन्ट कोचको भूमिका पनि उसले वहन गर्न सक्यो कि। शिविरमा कराँतेका 21, तेक्वान्दोका 13, उसुका 14 र एथलेटिक्सका 26 खेलाडी सहभागी छन्।